नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढा थोकी। हामी संवादमा विशेष गरी समसामयिक विषयमा संवाद गर्ने गर्छौं। आज हामी कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेस भित्र पछिल्लो समय देखेको गुट उपगुटको विषयमा चर्चा गर्नेछौं। यति बेला नेपाली कांग्रेसको 14 महाधिवेशन पछि जुन नेतृत्व आयो, नेतृत्वले भनेको थियो कांग्रेस भित्र देखेका गुट उपगुटको अन्त्य गर्नेछौँ, नेपाली कांग्रेसलाई एक ढिक्का बनाउनेछौँ र सँगसँगै नेपाली कांग्रेसको मूल्य मान्यता विधान सिद्धान्त अनुसार पार्टीलाई शक्तिशाली बनाउनेछौँ भनेर जसरी 14 महाधिवेशनले भन्यो, तर 14 महाधिवेशन सकेको 6 महिना नबित्दै अहिले हेर्ने भने नेपाली कांग्रेसभित्र गुट उपगुट छाङ्गिएको छ र बैठक पनि बस्न थालेको छ र शिखर पक्षले हेर्ने भने भागभण्डा खोजे जस्तो देखिन्छ भने सभापति शेरबहादुर देउवाप्रति असन्तुष्टि पनि चुलिएको छ। उहाँले व्यवस्था गरेको शिखर पक्षलाई छुट्याएको, असमानता व्यवहार गरेको भनेर, विभेदको व्यवहार गरेको भनेर विभिन्न खालका सन्तुष्टिका पोकाहरू पनि सुनिन थालेको छ। यति बेला गठबन्धनको सरकार छ र सँगसँगै गठबन्धनको सरकारको लेख काम गर्न सकेन भनेर आलोचना पनि भइरहेको छ भने अर्कोतर्फ यति बेला प्रदेश र केन्द्रको निर्वाचन पनि आइसकेको छ र यो निर्वाचनको सङ्घारमा हेर्ने हो भने गठबन्धन गर्ने कि नगर्ने भनेर नेपाली काङ्ग्रेसभित्रै चर्को आलोचना पनि भइरहेको छ। एक पक्ष गठबन्धन गर्नुपर्छ भन्छ भने अर्को पक्ष गठबन्धन नगरिकन नेपाली काङ्ग्रेस आगामी निर्वाचनमा जानुपर्छ भनिरहेको छ। र काङ्ग्रेसको आजभोलिको गतिविधि हेर्ने भने आइतबार मात्रै नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्यो। पदाधिकारी बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा त गर्यो, सँगसँगै अब पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ र पार्टीभित्र देखेका तिता मिठा पललाई कसरी मेट्न सकिन्छ, कसरी एकताबद्ध हुन सकिन्छ र देशको परिस्थितिलाई कसरी ह्यान्डल गर्न सकिन्छ भनेर यी मुख्य विषयवस्तु छन् भनेर समाचारमा पनि आइरहेको छ। र आज फेरि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ र बैठकको विशेष गरी मुख्य एजेन्डा के हो त लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ र संवादको लागि आज हामीले बोलाएका छन् पूर्व मन्त्री हुनुहुन्छ उहाँ, शिक्षा तथा खेलकुद राज्य मन्त्री, त्यसै गरी सिँचाइ मन्त्री र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ एनपी साउजीलाई आजको यो माउन्टेन संवादमा हामीले बोलाएका छौँ। यहाँलाई स्वागत छ। सर्वप्रथम त नेपाली काङ्ग्रेसको हिजो मात्रै आइतबार पदाधिकारी बैठक बस्यो, बैठकको विषयमा थोरै बताइदिनुहोस् के भयो। अब नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो, यसमा मूलत चाहिँ भातृ र शुभेच्छुक संस्थाको जुन विधान मेरै संयोजकत्वको योभन्दा अघिल्लो महाधिवेशनमा भनौँ या योभन्दा अघिल्लो कार्य समितिले गठन गरेको समिति थियो, त्यसले पार्टीलाई बुझाइसकेका थियो, त्यसलाई चाहिँ लास्ट टच दिनुपर्ने बेला आएको छ। त्यसमा हामीले चाहिँ मापदण्ड पनि बनाएका थियौँ, विधानहरूलाई पुनर्लेखन गरेका थियौँ, कतिपय विधानहरू नयाँ लेखिएका थिए, त्यसका बारेमा छलफल बहस भयो र त्यसका बारेमा चाहिँ केन्द्रीय समितिको आजको बैठकमा राख्ने र केन्द्रीय समितिबाट अनुमोदन गर्ने कुरा भएको छ। भनेपछि 14 महाधिवेशनको जुन एउटा समय थियो नि 6 महिनाभित्रमा भातृ संस्थाहरूको त्यसै गरी शुभेच्छुक संस्थाहरूको पदाधिकारी चयन गर्नुपर्ने, त्यो कुरा सार्थक भयो त्यसो भए, यो समस्या छैन हिजोको पदाधिकारी बैठक लगाएकै हो। यो चाहिँ हाम्रो पार्टीका भातृ संस्था शुभेच्छुक संस्थाहरू इतिहासको विभिन्न फेजमा विभिन्न चरणमा चाहिँ निर्मित भएका छन्, त्यसकारण कतिपय ठाउँमा विधानमा एकरूपता छैन, कतिपय ठाउँमा नयाँ परिस्थिति मुलुकमा जुन डेभलप भएको छ त्यो अनुसारको संरचना पनि विकास हुन सकेको छैन, नीति कार्यक्रम पार्टीबाट जुन किसिमले ल्याउनु पर्ने हो या त्यसलाई चाहिँ जुन किसिमले पार्टीको नीति कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्ने हो त्यहाँ पनि केही कमी कमजोरी भयो जस्तो देखिन्छ। तपाईँले भन्नुभयो जस्तै अधिवेशन समयमा हुन सके पनि छैन, हामीले एउटा 6 महिना होइन पटक पटक 6 महिना सार्नु पर्यो, 14 महाधिवेशन हेर्नुस् त, हामीले चाहिँ अधिवेशन हुन सकेका छैन, त्यसको लागि चुस्त दुरुस्त र फुर्तिलो जुन सङ्गठनको ढाँचा हुनु पर्थ्यो त्यो ढाँचा नभएका कारणले पनि केही समस्याहरू छ। हामीले वैधानिक व्यवस्थाबाट नै सङ्गठनलाई अब चाहिँ पार्टीमा
डिपेन्डेन्ट होइन कि इन्डिपेन्डेन्ट रूपमा अगाडि बढ्ने खालको बनाउने कोसिस गरेका छौँ. आफ्नो खुट्टामा उभिने गरेर भातृ संस्थाहरू, शुभेच्छुक संस्थाहरू जो उभिन सकेका छैन उनीहरू आफ्नो खुट्टामा उभिएर अगाडि बढाउनु भन्ने किसिमको सोच हामीले ल्याएका छौँ. त्यो अनुकूल हामीले विधान बनाएका छौँ र अहिले लेटेस्ट केन्द्रीय समितिको बैठकले हामीले चाहिँ यो त हाम्रो केही आवेदन दिएका भातृ संस्थाहरूलाई भातृ संस्थाका रूपमा मान्यता दिने या नयाँ शुभेच्छुक संस्थाहरूका रूपमा उनीहरूलाई मान्यता दिने भन्ने कुरा मात्रै हो. जहाँसम्म रेगुलरली चलिरहेका भातृ संस्थाको कुरा छ उनीहरूको पनि आम निर्वाचन समाप्त भएको 3 महिनाभित्र महाधिवेशन गर्ने भनेर चाहिँ हामीले भनेका छौँ. यो बिचमा उहाँहरूलाई चाहिँ तयारी गर्नुहोस्, सदस्यता बाँड्नुहोस्, अरू पार्टी र सङ्गठनका भातृ संस्थाका कामहरू गर्नुहोस्, तर चुनाव निर्वाचन सिद्धिएको आम निर्वाचन सिद्धिएको 3 महिनाभित्र अब चाहिँ तपाईँहरूले चाहिँ महाधिवेशनमा जानुपर्छ भनेर छ. यो ढिलाइ हुनुको प्रमुख पात्र भनेको सभापति नै हुने होइन, उहाँले विधि विधान अनुसार चल्नु होइन. त्यो ढिलाइ हुनुको प्रमुख पात्र कुनै व्यक्ति होइन, न सभापति हो न केही हो, सबैमा चाहिँ उत्तरदायित्व त जान्छ. तर मूलत भातृ संस्थाको अधिवेशन समयमा हुन नसक्नु भनेको चाहिँ भातृ संस्थाको पार्टीमा अलिक ज्यादा डिपेन्डेन्स छ र पार्टीले पनि कहिलेकाहीँ चाहिँ ज्यादा हस्तक्षेप गरे जस्तो देखिन्छ. तपाईँहरू रोक्नुहोस्, तपाईँहरूको म्याद बढ्यो या अन्तरिम समिति बन्यो भन्ने जस्ता कुराहरू पनि आएछन्. र त्योभन्दा पनि ठुलो र महत्त्वपूर्ण कुरा के छ भने विधानमा चाहिँ एउटा मास अर्गनाइजेसन बनाउन खोजिएको छ भातृ संस्थाहरूलाई. उनीहरूले चाहिँ विभिन्न वर्गीय आधारमा, लैङ्गिक आधारमा, जुन पृष्ठभूमिबाट उनीहरूको गठन भएको हो, निर्माण भएको हो, त्यहाँ चाहिँ उनीहरूले प्रतिनिधित्व को व्यवस्था चाहिँ पिरामिड शैलीमा गर्दै लैजानु पर्थ्यो. गाउँ समितिहरू ठुला हुन्छन्, जिल्लामा पनि एउटा सङ्गठनको स्ट्रक्चर हुन्छ, प्रदेशमा अधिवेशन अलिकति ज्यादा व्यवस्थित हुनु पऱ्यो, केन्द्रमा चाहिँ अब अधिवेशन चाहिँ म्यानेजेबल हुनु पऱ्यो. त्यो चाहिँ वैधानिक व्यवस्था थिएन. यसलाई चाहिँ हामीले विधानमा केही परिमार्जन गरेर भातृ संस्था, शुभेच्छुक संस्थाहरू आफैले आफ्नो खुट्टामा म्यानेज गरेर भोलिको दिनमा हिँड्न सकुन् त्यो कुरालाई ध्यानमा राखेर विधान बनाउँछ. भनेपछि हिजोको पदाधिकारी बैठकले टुङ्गो लगायो पदाधिकारी बैठक समाधान भएकै हो. अब विधानका बारेमा छलफल होला, केन्द्रीय समितिले पनि चाहिँ यसमा परिमार्जन गर्ला. केन्द्रीय समिति हाम्रो फाइनल बडी हो, तर चाहिँ पदाधिकारी को बैठकमा चाहिँ धेरै कुरा सर्वसम्मतिले नै निरूपण भयो. भातृ संस्थाका ती नेता कार्यकर्ताहरूले पनि आवाज उठाइरहनु भएका छ कि हामीलाई कहिले चाहिँ पदाधिकारी दिने, नेतृत्व कहिले दिने, हामी कहिलेसम्म यसरी बस्ने, भूमिकाविहीन भएर बस्ने भन्ने भनिरहनु भएको छ कि उहाँहरूले. अब त्यसलाई चाहिँ पूर्णता दिने बारेमा चाहिँ चाँडै पूर्णता दिइनेछ. यो केन्द्रीय समितिको बैठकपछि पार्टी सभापतिज्यूले भनिसक्नु भएको छ नेभीसँग हस्तक्षेप हुँदैन. अब उहाँहरूको पुनर्गठन त पार्टीले नै गरिदिने हो, कतिपय विघटित भातृ संस्थाहरूको त्यो एउटा चाहिँ तदर्थ समिति हो, त्यसको पुनर्गठन पार्टीले गरिदिन्छ. तर उनीहरूले चाहिँ महाधिवेशनको प्रक्रियामा केन्द्रित रहेर काम गर्नुपर्छ. भनेपछि समग्र नेपाली काङ्ग्रेसको भातृ संस्थाहरूको देखिएका यी समस्याहरू अब नेपाली काङ्ग्रेसले पार्ट लगाइसक्यो भन्दा हुन्छ? मैले सैद्धान्तिक रूपमा तदर्थ समितिलाई पूर्णता दिएपछि यो विधानको प्रक्रिया उनीहरूलाई विधान पनि उपलब्ध गराइसकेपछि उनीहरूलाई टिओआर क्लियर कट छँदैछ. निर्वाचनसम्म एउटा छ, निर्वाचन पछि गर्नुपर्ने कार्यभार एउटा छ. यो काम दिइसकेपछि अनि यिनीहरू स्मुथली राम्रोसँग अगाडि बढ्छन् जस्तो लाग्छ मलाई. आज पनि बैठक बस्दैछ है, आज पनि कार्य समितिको बैठकमा के हुन्छ? अब यो कार्य समितिको बैठक मूलत चाहिँ गएको स्थानीय निर्वाचनको समीक्षाका सन्दर्भमा पनि बसेको बस्दैछ. मूल एजेन्डा त त्यही हो. अब विविध अन्तर्गत चाहिँ सबै कुरा आउन सक्छ, जस्तो भातृ संस्थाका कुराहरू आउला, आगामी निर्वाचनका कुरा आउला, गठबन्धनका कुराहरू आउला. अब गुट भनेको चाहिँ विभिन्न विचार समूहहरू पार्टीभित्र क्रियाशील छ, ती विचार समूहहरूलाई उनीहरूका सरोकारलाई सम्बोधन गरेर अगाडि बढ्ने पार्टी सभापतिले कोसिस गरिराख्नु भएको छ. उनीहरूका सरोकारहरू जुन छन्
त्यसमा पनि जायज सरोकारहरू जुन छन् त्यसलाई सम्बोधन गर्नै पर्ने हुन्छ र सहजिलो त्यो गर्नु हुन्छ। तर जस्तो कि 14 महाधिवेशन नेपाली काङ्ग्रेसको सम्पन्न भइरहँदाखेरि नेपाली काङ्ग्रेसबाट के आशा गरिएको थियो भने नेपाली काङ्ग्रेसभित्र भएका गुट उपगुटको अन्त्य हुन्छ, नेपाली काङ्ग्रेस एक ढिक्का हुन्छ, नेपाली काङ्ग्रेसका व्यक्तित्वहरू किनारा लाग्छन्, अब नेपाली काङ्ग्रेस विधि र विधान मूल्य र मान्यता लोकतन्त्रमा टिकेर काम गर्छ टेकेर काम गर्छ भनेको थियो, त त्यसो हुन सकेन, झन् जाङ्गियो कि। तपाईँले भनेको कुरा ठिक हो, यो नेपाली कङ्ग्रेसभित्र गुट नहोस्, कार्यकर्तालाई न्याय होस्, पार्टी चाहिँ मेरिटमा चलोस् भन्ने बारेमा सरोकार राख्ने ठुलो प्रजातन्त्रवादी तबका छ र पार्टीका कार्यकर्ता साथीहरूको पनि त्यो मनोभावना छ। तर गुटको इतिहास चाहिँ धेरै पुरानो छ, यसको जरा चाहिँ धेरै पहिलेदेखि नेपाली कङ्ग्रेसमा जरा पलाइसकेका छ, बिरुवा हुर्किसकेका छ। एकैचोटि विचार समूहहरूलाई नेस्तनामुद गर्न खोजियो भनेपछि दुर्घटनाहरू हुन सक्दछ। त्यस कारण विचार समूहका रूपमा भए पनि साथीहरूले विधानको एउटा फ्रेमवर्कभित्र सबैले अटाउने गरेर त्यहीभित्र आफ्ना सरोकारहरू व्यक्त गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा छ भने पनि त्यहीँ राख्नुपर्छ, केही आफ्ना विचारहरू छ, अस्तित्वका कुरा छन्, स्वार्थका कुराहरू छन् भने पनि एउटा पार्टीभित्र हुन्छ यी सब कुराहरू, यसलाई चाहिँ एउटा फ्रेमवर्कभित्र राखेर पार्टीकै फ्रेमवर्कभित्र राखेर अगाडि बढ्नुपर्छ। तर जहाँसम्म तपाईँले भन्नुभयो, पहिले 14 अधिवेशनभन्दा पूर्व गुट अलि चाहिँ ज्यादा आक्रामकको रूपमा थिए, तर अहिले चाहिँ कमसेकम चाहिँ अलि मर्यादित भएको मैले महसुस गरेँ। बिचमा अझ पनि मिलेको जस्तो पनि देखिएको थियो, गुट छैन है नेपाली काङ्ग्रेसमा, नियन्त्रण भयो अन्त्य भयो जस्तो पनि देखिएको थियो, गुट शून्यता त एकता जस्तै देखिएको थियो, गुट शून्यता त सम्भव छैन, यसलाई चाहिँ जेरो पोजिसनमा कुन कता लान्छ, कुन दिशातिर लान्छ भन्ने त सबै साथीहरूको सरकारहरूलाई हामीले हाम्रो पार्टी सभापतिजीले एउटा साझा नीतिका माध्यमबाट त्यसलाई चाहिँ सरकारहरूलाई सम्बोधन गर्न खोज्नु भएको छ। यसरी सम्बोधन गर्दाखेरि साथीहरूले छुट्टा छुट्टै यसको लागि लबिङ गर्ने स्पेस कमजोर भएर जान्छ, बैठक बोलाउने त्यसपछि त्यसमा निर्णय गर्ने भनेको के हो काङ्ग्रेस। अब संस्थापन पक्ष इतर पक्ष भन्ने कुरो चाहिँ अधिवेशनसँगै समाप्त हुनुपर्ने कुरा हो, हेर्नुहोस् त खोइ अब अहिले त संस्थापन र इतर भन्न पनि बडो गाह्रो छ, अब खालि सभापतिलाई मात्रै संस्थापन भन्ने जस्तो पनि छैन, पदाधिकारी साथीहरू पनि निर्वाचित हुनुभएको छ, उहाँहरू पनि पार्टीको ठुलो जिम्मेवारीमा हुनुहुन्छ, जो जिम्मेवारीमा छ त्यो त संस्थापनै होला नि। त्यस कारण चाहिँ संस्थापन र इतर पक्ष भन्दा पनि पार्टीको महाधिवेशनले दिएको जिम्मेवारीलाई सबैले आफआफ्नो त्यो संरचना निर्वाह गर्नुपर्छ, पार्टीलाई सहयोग गर्नुपर्छ, पार्टीको सभापतिलाई सहयोग गर्नुपर्छ, पार्टीको सभापतिले सबैलाई समेट्नुपर्छ। तर अहिले पनि इतर पक्ष भनेर नेपाली काङ्ग्रेसमा बैठक छलफल चल्छ र त्यो बैठक केमा केन्द्रित हुन्छ भने विशेष गरी सभापतिको नेतृत्व ठिक छैन, उहाँले हाम्रा व्यवस्था गर्नुभयो, हामीले 14 महाधिवेशनमा जुन नेतृत्व पायौँ त्यो नेतृत्वलाई चाहिँ व्यवस्था गरियो भूमिका दिएन भनेर असन्तुष्टिको लागि बस्छ कि। महाधिवेशनले नै भूमिका दिइसकेपछि अब पार्टीको सभापतिजीबाट भूमिका कब्जा गर्नु खोज्ने कुरा चाहिँ मलाई चाहिँ सान्दर्भिक लाग्दैन, किनभने विधानले भूमिका दिएछ, पार्टीको महाधिवेशनले निर्वाचित गरिदिएछ, काम गर्ने दायित्व सम्बन्धित साथीहरूकै हो, अब कुनै कुरामा चाहिँ के काम गरिराख्नु भएको छ, उहाँले काम पाउनु भएको छैन भने केन्द्रीय समितिमा ती एजेन्डाहरू राख्नु पर्यो, उहाँहरूले कसरी कुन कुरालाई उनीहरूको के भिजन हो त्यसको कार्यान्वयनका लागि के गर्नुपर्ने हो, पार्टी कुन दिशातिर जानुपर्ने हो त्यसका बारेमा पार्टीको केन्द्रीय समितिभित्र छलफल गर्नु पर्यो, अब त्यो चाहिँ पार्टीको सभापतिले दिने अरूले लिएर हिँड्ने बोक्ने या चाहिँ हिँड्ने जस्तो कुरो त चाहिँ राजनीतिमा सम्भव हुँदैन, आफ्नो जिम्मेवारी आफै बुझ्नुपर्छ र जिम्मेवारी बोकिसकेपछि त्यो बोकेर हिँड्नु सक्नु। सभापतिले समाचारमा आए जस्तो होइन इतर पक्षले भने जस्तो त्यस्तो व्यवहार चाहिँ गर्नुभएको छ कि छैन, तपाईँ स्वयं प्रभावशाली नेता हुनुहुन्छ, सभापतिले चाहिँ त्यस्तो गर्नुभएको छैन, सभापतिले सबैलाई समेटिराख्नु भएको छ, अहिले पार्टीका संरचनाहरू पनि बनिसकेका छैन, अब नेपाली कङ्ग्रेसभित्र जहिले पनि
अलिअलि डिले हुने चलन अलिअलि त्यसलाई चाहिँ बिस्तारै ठीक छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले के भन्नु भएको छ भने एउटा अन्तर्वार्तामा 60-40 को हिसाब किताबमा 60 म पढ्न सकिन म पढ्न सकिन त्यसले गर्दाखेरि मैले आवाज नउठाउने त भन्नु भएको छ के हो खास कुरा त्यो त उहाँलाई नै भन्नुहोस् उहाँ कुरो त मैले चाहिँ बोल्ने कुरा भएन तर जहाँसम्म मेरो कुरा हो कुनै पनि चाहिँ आवाज पार्टीको सङ्गठनको दायराभित्र बोल्यो भने त्यो चाहिँ सशक्त पनि हुन्छ मर्यादित पनि हुन्छ भन्ने हो। तर नेपाली काङ्ग्रेस एउटा जिम्मेवारी पार्टी देशको ठुलो पार्टी किन यस्ता सान आफ्नो स्वार्थको लागि लडिरहन्छ घरमै किन यस्ता कलम मचाएर पार्टीको विधानमा पनि केही त्रुटिहरू छन् पार्टीभित्र इनफाइटिङहरू आन्तरिक प्रतिस्पर्धा र द्वन्द्वहरू संस्थागत हुने किसिमले निर्वाचनका यति ज्यादा व्यवस्थाहरू गरिएका छन् कि पार्टीभित्रको संरचना पार्टीभित्रको नेतृत्व स्थिर हुन सक्दैन। स्थिर भने जड हुनुपर्छ भन्ने होइन तर चाहिँ यो निरन्तर निर्वाचनको प्रक्रियाले चाहिँ जुन अस्थिरता जेनेरेट हुन्छ पार्टीभित्र त्यसले अन्तर्ध्वंस पनि गर्दो रहेछ। तपाईँले चाहिँ विभिन्न देशका विभिन्न ठाउँहरू हेर्नुभयो वेस्टतिर तपाईँहरू जानुभयो पश्चिमतिर भने त्यहाँ चाहिँ क्यान्डिडेट प्राइम मिनिस्टर रियल क्यान्डिडेट चाहिँ प्रधानमन्त्री संसदीय व्यवस्था भएको ठाउँमा प्राइम मिनिस्टर रियल क्यान्डिडेट पहिले निर्वाचित हुन्छ पार्टीको संरचनालाई चाहिँ उसले आफ्नो अनुकूलको मनोनित गर्छ। अमेरिकामा पनि त्यही छ त्यहाँ चाहिँ जो राष्ट्रपतिको क्यान्डिडेट हुन्छ त्यो इलेक्ट हुन्छ र त्यसले चाहिँ आफ्नो पार्टीको प्रेसिडेन्ट आफ्नो अनुकूल बनाउँछ। थर्ड वर्ल्डमा पनि केही चाहिँ देशहरू छन् जस्तो भारतै होला विभिन्न ठाउँमा पनि तपाईँको चाहिँ यति ज्यादा चरणमा यति ज्यादा निर्वाचनहरू चाहिँ हुँदैनन् त्यहाँ चाहिँ पार्टी अध्यक्ष निर्वाचित हुन्छ र बाँकी संरचना चाहिँ आफ्नो नीति र कार्यक्रम अनुसार त्यसले निर्माण गर्छ। नेपालमा त्यस्तो छैन यहाँ चाहिँ हामी कहाँ यति भातृ संस्था पनि थिएनन् पहिले चाहिँ एउटा व्यवहार भन्ने विषय मात्रै थियो तरुण दल पनि लोप भइसकेको थियो महिला सङ्घ एउटा सीमित उसमा चाहिँ उसमा मात्रै थियो अब पञ्चायतको बेलादेखिमा त्यसकारण चाहिँ एउटा देशभित्र एउटा फोरम डेमोक्रेसीको विद्यमान रहोस् भनेर नेपाली कङ्ग्रेसभित्र निर्वाचनको संस्थागत प्रक्रियालाई बिपी कोइरालाले प्रोत्साहित गर्नु हो। अब त्यो प्रोत्साहन पछि चाहिँ अरू पनि भातृ संस्थाहरू शुभेच्छुक संस्थाहरू खुल्दै गए प्रजातान्त्रिक पार्टीमा तिनलाई नियन्त्रण गर्ने कुरा पनि भएन प्रतिस्पर्धा र निर्वाचनलाई चाहिँ हामीले प्राथमिकतै दियौँ तर पछि आएर कस्तो भयो भनेपछि पार्टीको नियन्त्रण खुकुलो भयो कतिपय ठाउँमा चाहिँ पार्टीको नियन्त्रणै नभएर अराजकतातिर भातृ संस्थाहरू जान सक्ने सम्भावना भयो कतिपय ठाउँमा चाहिँ पार्टीभित्रको यो भातृ संस्था शुभेच्छुक संस्थाभित्रको अन्तर प्रजातन्त्रले जस्तो कार्यक्रम र नीति ल्याउँछ नेतृत्व ल्याउँछ त्यसलाई पार्टीको नेतृत्वले चाहिँ सहज महसुस गर्न सकेन त्यस कारण पार्टीको नेतृत्वले नियन्त्रण गर्न खोज्दाखेरि पनि त्यहाँ समस्याहरू उत्पन्न भए त्यो नहोस् अब पार्टी सन्तुलित किसिमले जाओस् भन्ने बहस पार्टीभित्र चलिरहेका छ। यसले गर्दाखेरि जस्तो यहाँले भन्यो प्रजातन्त्रवादी लोकतन्त्रवादी हो नेपाली काङ्ग्रेस भनिरहन्छ यसरी आन्तरिक द्वन्द्व गरिरहने झगडा गरिरहने भने लोकतन्त्र त कमजोर हुन्छ नि हुँदैन र होइन पार्टीभित्र तपाईँले भन्नुभएको ठिकै हो यो पार्टीभित्र हमेसा द्वन्द्वबन्दी भयो भने पार्टीको ऊर्जा वरिष्ठ नेता भन्नेले पनि भागभन्डा खोज्ने होइन स्वार्थकै राजनीति गर्ने हो भने पार्टी बलियो हुन्छ त पार्टी झन् कमजोर हुन्छ पार्टीभित्र चाहिँ यस्तो प्रवृत्तिहरू जो अन्तर्विरोधसँग चाहिँ ज्यादा रमाउने रुमल लिने प्रवृत्तिले पार्टीको अरू पार्टीसँग प्रतिस्पर्धा गर्ने जुन क्षमता हो त्यसलाई ह्रास गर्छ र पार्टीको चाहिँ इनर्जीलाई चाहिँ अरू पार्टीसँगको प्रतिस्पर्धाका लागि द्वन्द्वका लागि बचाएर राख्नुपर्छ यो चाहिँ आवश्यक कुरा छ। अब जहाँसम्म चाहिँ पार्टीका नेताहरूले पार्टीका साथीभाइहरूले आफ्नो सहभागिता या कुनै आफ्नो भिजनको इम्प्लिमेन्टेसनको लागि ग्राउन्ड खोजेका छन् त्यो पार्टीले उपलब्ध गराउनुपर्छ। भनेपछि नेपाली काङ्ग्रेसको जति पनि भित्रदेखि कलह किचलो छ नि अब यो बैठकहरूले ऊ गर्न व्यवस्थापन गर्न सक्छ अब नेपाली काङ्ग्रेसमा कस्तो प्रवृत्ति छ भनेपछि पब्लिक कन्जम्सनको लागि मिडिया कन्जम्सनको लागि पनि धेरै कुराहरू बोलिराख्ने प्रवृत्ति छ र मिडिया र पब्लिक कन्जम्सनमा या सोसियल मिडियाहरूमा पनि
सकारात्मक भन्दा नकारात्मक कुराहरूले चाहिँ ज्यादा ठाउँ पाउँछ र त्यो जुन स्पेस दिइया हुन्छ त्यो स्पेसले त्यो प्रवृत्ति चाहिँ पार्टी भित्र पनि मौलाउँदै हुर्कँदै गएको जस्तो देखिन्छ त्यसकारण चाहिँ मलाई लागेको कुरा के हो भने आफूलाई लागेको कुरो पार्टीको फोरम भित्र बोल्नु पर्छ पार्टीलाई कसरी लैजाने भनेर त हाम्रो नीति महाधिवेशन आउँदैछ यो नीति महाधिवेशनमा अहिलेदेखि पार्टीका एजेन्डाहरू तय गर्ने त्यसको लागि आवश्यक तयारी गर्ने गरेर हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ यो नीति महाधिवेशनमा र जहाँसम्म पार्टीको सुसञ्चालनको कुरा छ त्यसका लागि पार्टीका सबै जिम्मेवारीमा रहेका साथीहरू या अहिले जिम्मेवारीबाट मान नरहे पनि पार्टीभित्र एउटा स्थापना भएका साथीहरूले पार्टीको फोरमभित्रै आफ्ना विचारहरू अभिव्यक्त गर्नुपर्छ यसरी बाहिर छत्ता छुल्ला भएर चाहिँ पार्टीका कुरा यसले अपसंस्कार हुर्काउँछ यसले त अझ कङ्ग्रेसलाई कमजोर बनाउने हो कङ्ग्रेसभित्रको एउटा गरिमा छ नि त्यो गरिमामा आँच आउने हो जिम्मेवार नेताहरूले चाहिँ यदि केही सभापति होस् महामन्त्री उपसभापति के व्यक्तिगत भन्नु पार्टीगत रूपमा संस्थागत रूपमा केही कुरा भन्न मन लागेको छ भने छलफल बैठकमा राख्दा हुन्छ होला नि हो ठिक भन्नु तर बाहिर यसै छत्ताछुल्ला भएर हामीलाई यो भएन त्यो भएन व्यवस्था गरियो हाम्रो भाग खोसियो भनेर यसरी कोलाहल मचाउनु भनेको पार्टी कमजोर बनाउनु होइन नेताले यस्तो कुरा बोल्नु हुँदैन भन्ने कुरा हुँदैन आफ्नो आफ्नो कुराहरू चाहिँ पार्टीको फोरमभित्र राख्नुपर्छ पार्टीले त्यो फोरम उपलब्ध गराएको छ तपाईँले चाहिँ म जानकारीको लागि आग्रह गर्न चाहन्छु हामीभित्र बहस छलफलहरू जे जति भए पनि मिडियादेखि लिएर सोसियल मिडियादेखि लिएर अन्यत्र जे जति यी कुराहरू आएको भए पनि हामी कहाँ मोस्ट अफ द डिसिजनहरू धेरै ज्यादा निर्णयहरू सर्वसम्मतिले हुन्छन् यहीँनिर यदि कुनै तहमा चाहिँ हस्तक्षेपकारी किसिमले बहुमतकै आधारमा गर्नुपर्ने स्थिति आयो भनेपछि मात्रै त्यस्तो आउँछ र ती अपवादका रूपमा एक दुईवटा निर्णय मात्रै भएको हामी कहाँ इतिहास छ त्यस कारण मोस्ट अफ द निर्णय सहमतिले हुन्छ बाहिर प्रचारमा आएको जस्तो होइन यो झुटा कुरा मिथ्या कुरा त्यसो भए बाहिर चाहिँ ज्यादा प्रोपोगन्डा ज्यादा हुन्छ बाहिर साथीहरूले आफ्नो पोजिसन पब्लिक कन्जम्सनका लागि कार्यकर्ता कन्जम्सनका लागि पनि होला राख्नु भएको छ होला तर चाहिँ केन्द्रीय समितिभित्र सहमतिकै कुराको वर्कआउट हुन्छ हस् अब म यो काङ्ग्रेसभित्रको जुन देखिएका समस्याको बारेमा म हामीले चर्चा गरिसक्यौँ अब म चर्चा गर्छु प्रदेश र केन्द्रको निर्वाचन आउँदैछ गठबन्धन साथमा लिएर जाने हो नि होइन तपाईँहरूको लडाइँ अब गठबन्धन त यो सरकार बन्ने बेला नै हामीले चाहिँ गठबन्धनबाटै अगाडि बढ्छौँ भनेका छौँ सरकार गठबन्धनमा चलिरहेका छ स्थानीय निर्वाचन पनि हामीले गठबन्धनमा लड्छौँ भनेका छौँ र आम निर्वाचनमा पनि हामी गठबन्धनसँगै अगाडि बढ्ने भनेका छौँ त्यति मात्रै भनेका छैनौँ आम निर्वाचनमा बन्ने गठबन्धनलाई नै हामीले आगामी 5 वर्षभित्र पनि कन्टिन्युएसन दिनुपर्छ निरन्तरता दिनुपर्छ हाम्रो निर्वाचन पद्धतिले पनि मुलुकको राजनीतिले पनि एउटा गठबन्धन संस्कृतिलाई आत्मसात गरेका छ र त्यो गठबन्धन संस्कृतिमा दरिलो गठबन्धन बलियो गठबन्धन भरपर्दो गर्ने गठबन्धन जनताबाट अनुमोदित हुन सक्ने गठबन्धन जसले बनाउन सक्दछ जसले आफ्नो पार्टीलाई मात्रै होइन सबै पार्टीलाई सँगै लगेर अगाडि बढ्न सक्दछ त्यो मात्रै नेपालको प्रजातन्त्रलाई संस्थागत गर्न सक्छ आर्थिक उन्नति मुलुकको स्थायित्व त्यसको प्रतिनिधित्व गर्न सक्दछ र त्यो बहुलवाद को जुन हाम्रो संविधानले जुन चिन्तन गरेको छ प्रस्तावनामै उल्लेख गरेको छ त्यो संवाहक स्वाभाविक रूपमा नेपाली कङ्ग्रेस हो र हामीले सबैको सरोकारहरू बोकेर अगाडि बढ्छ भनेपछि नेपाली कङ्ग्रेसको चाहना तपाईँले भनिरहँदाखेरि यो गठबन्धन प्रदेश र केन्द्रको निर्वाचनसम्म मात्र होइन 5 वर्षको लागि यो गठबन्धन रहनुपर्छ निर्वाचनमा हुने गठबन्धन निर्वाचनका लागि मात्रै हुने गर्दैनन् निर्वाचनमा हुने गठबन्धनको वास्तवमा सरकार सञ्चालनसँग पनि अन्योन्याश्रित सम्बन्ध हुन्छ अब चुनावमा हामीले गठबन्धन गर्ने कसै हराउन गठबन्धन गर्ने अर्कोचोटि सरकार बनाउँदाखेरि गठबन्धन नगर्ने हो भने त्यसले गठबन्धनले सार्थकता प्राप्त औचित्य नै रहँदैन उसको औचित्य रहँदैन भनेपछि 5 वर्षसम्मको लागि यो गठबन्धन टिकाइरहनको लागि नेपाली काङ्ग्रेस चाहिँ सक्रिय छ
गठबन्धन बनाएपछि त त्यसलाई टिकाउनु पर्छ, सरकार बनाउनु यो देशकै मुलुककै आवश्यकता हो अथवा नेपाली कांग्रेस र अन्य पार्टीको आवश्यकता हो के हो सत्ता र शक्तिमा टिकिरहने यो भरे मात्रै यसमा दुईटा कुराहरू महत्त्वपूर्ण छन्। एउटा त चाहिँ हाम्रो निर्वाचनको जुन पद्धति छ, निर्वाचनको पद्धति समानुपातिकतामा चाहिँ आधारित छ। दलहरूले आफ्नो सिट संख्याका आफ्नो भोटको पर्सेन्टेजको आधारमा सिटहरू ल्याउने गरेका छन्। अब कुनै पनि पार्टीले एकै पार्टीले सामान्य निर्वाचनहरूमा आम निर्वाचन भए पनि त्यसमा 50% मत ल्याइहाल्छ भन्ने होइन। त्यस कारण चाहिँ दलहरू चाहिँ 35-40% भोट ल्याउँछन्। 10% भोट त सर्टेज रहे राख्छ बहुमत ल्याउनका लागि। फर्स्ट कम पोस्ट भन्ने पद्धतिबाट पहिलो हुने निर्वाचन पद्धतिबाट चाहिँ कम भोट ल्याए पनि पहिलो भयो भने जितियो। तर समानुपातिकमा 50% पुर्याउनका लागि ल्याउनै पर्छ, 51% पुर्याउनका लागि 51% ल्याउनै पर्छ। त्यसले चाहिँ समानुपातिक निर्वाचन पद्धतिका कारणले चाहिँ एकै दलले बहुमत प्राप्त गर्ने कुरा चाहिँ अलिकति गाह्रो हुन्छ, कठिन हुन्छ। धेरै ठुलो वेभ त्यो दलको पक्षमा आएको हुनुपर्छ। हरेक निर्वाचन वेभमै लडिरहेन, अब त्यस कारण चाहिँ निर्वाचन पद्धति त्यस्तो आत्मसात गरिसकेपछि त्यसले गठबन्धनको संस्कृतिलाई चाहिँ त्यसले बढावा दिन्छ। र गठबन्धनको संस्कृति या गठबन्धनको कल्चर लाई आत्मसात गर्दाखेरि चाहिँ गठबन्धनहरू बन्ने गर्छन्। एउटा त त्यो पक्ष छ। अर्को पक्ष चाहिँ यो यथार्थ हो कि गएका विगतका निर्वाचनमा पनि कुनै पनि दलहरूमा अहिलेसम्म 48 अहिलेसम्म कुनै पनि दलले 50% भोट ल्याएको मैले चाहिँ देखेको छु। 50% भोट नलिकन एकै दलको सरकार बन्न सक्दैन। एकै दलको सरकार नबनिकन चाहिँ यो गठबन्धन को आधार कमजोर हुन सक्दैन। त्यसकारण चाहिँ मलाई के लाग्छ भने गठबन्धनमा जानुको व्यावहारिक अर्को विकल्प छैन। हामीले बहुमतको बाध्यता छ, त्यो वस्तुस्थिति हो, परिस्थिति अनुसार गठबन्धन गर्नु परेको हो। यस्तो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसको मूल्य मान्यता आदर्श विचार छ होइन, नेपाली काङ्ग्रेसको गठबन्धन गरिरहँदाखेरि कतै मर्दैन, विचलित हुँदैन, हराउँदैन? गठबन्धन भन्ने बित्तिकै यो पार्टीहरूका बिचमा हुन्छ र पार्टीहरूका बिचमा हुने गठबन्धन भन्ने बित्तिकै त्यसले न्यूनतम साझा रणनीतिहरू, साझा एजेन्डाहरू, कार्यक्रमहरू त्यसले तर्जुमा गर्छ। र तर तपाईँलाई थाहा छँदैछ पार्टीहरू त आफ्नो आदर्श सिद्धान्त कार्यक्रम अनुसार सङ्गठित भएका हुन्छन्। तर उनीहरूले केही उद्देश्यका लागि चाहिँ आफ्नो न्यूनतम सहमतिको कार्यक्रम तयार गर्छन् र त्यो सहमतिकै कार्यक्रमको प्रक्रियाबाट अगाडि बढ्ने हो। त्यसकारण चाहिँ हमेसा चाहिँ छुट्टा छुट्टै पार्टी नै लड्नुपर्छ भन्ने कुरा होइन। इजरायलमा गठबन्धनै हुन्छ, तपाईँले देख्नु भएको छ। तपाईँले चाहिँ इटलीमा गठबन्धनै हुन्छ, तपाईँले चाहिँ जापानमा गठबन्धनहरू हुन्छन्, भारतमा देख्नुभएको छ, अरू ठाउँमा पनि देख्नुभएको छ। अब गठबन्धन एउटा पार्टीहरू चाहिँ एकै विचारको एकपक्षीय भएर जानुभन्दा पनि पार्टीहरू चाहिँ सबै तह तबकाको प्रतिनिधित्व गर्ने किसिमले साझा फोरमको रूपमा आफूलाई विकास गर्दैछन्। हजुर, तर यो गठबन्धनको औचित्य चाहिँ यो आवश्यकता होइन मुलुकको भन्छन् नि। झन् गठबन्धनको सरकार बन्यो, देश महँगै पर्यो, सङ्कट भयो, आर्थिक सङ्कट आयो, यसरी पनि बुझ्ने र बुझाउन थालेका छन्। के हो खास भने त्यसलाई निर्वाचन पद्धति बदल्नुपर्छ। निर्वाचन पद्धति फर्स्ट कम सबमा गयो भनेपछि त्यसले चाहिँ फर्स्ट पास पोस्टमा गयो भनेपछि त्यसको एउटा चाहिँ नतिजा हुने भयो, बहुमतको सरकार बन्ने सम्भावना भयो। हामी तिनचोटि चाहिँ हामीले बहुमतको सरकार बनाएछौँ। 16 सालमा पनि बनायौँ, 48 बनायौँ, 56 पनि बनायौँ। अब होइन, अरू त गठबन्धनका सरकार होइनन्, अरू त बहुमतकै सरकार हुन्। भनेपछि यो गठबन्धनको जनताले चाहिँ गठबन्धन चाहिँदैन हामीलाई, यो औचित्य छैन, हाम्रो जनमुखी कामहरू हुन सकेन, जीविका गुजारा गर्नको लागि हामीलाई सङ्कट छ भन्ने यस्ता खालको कुराहरू पनि आएका छन् कि पार्टीको होला एउटा गठबन्धन चाहिँदैन भनेर कसले भनेको छ कि बुझिएन। होइन, जनताले यो कुरा उठाएका छन्, जस्तो कि कार्यकर्ताले पनि, नेपाली काङ्ग्रेस कार्यकर्ताले पनि, जस्तो कि चुनावी तालमेल गरे नि, धेरै ठाउँमा
सर्लाही जिल्लामै कुरा गरौं, गठबन्धन भएन त्यहाँ नेपाली काङ्ग्रेस एक्लै लड्यो, कुनै ठाउँमा गठबन्धन भयो, कुनै ठाउँमा गठबन्धन भएन। गठबन्धन को सिद्धान्तलाई अस्वीकार गरेर गठबन्धन नभएको होइन, केही व्यावहारिक तालमेलका कुरा छन्। गठबन्धन भित्र पाँचवटा दल छन्, अब पाँचवटा दलले सात आठवटा जति स्थानीय तह छन् त्यहाँ स्पेस खोज्छन्। सबै पाँचवटा दललाई चाहिँ स्पेस दिन सकिन्न, भोट ट्रान्सफर गर्न पनि साना र कमजोर दललाई गाह्रो हुन्छ। उनीहरूले आफ्नो अस्तित्वलाई आफ्नो गणित अनुसार आत्मसात गर्नुपर्छ। कतिपय ठाउँमा त उनीहरूको भोट कम भए पनि डिसिसिप छ, कतिपय ठाउँमा चाहिँ भोट पनि कम छ डिसिसिप पनि छैन। त्यस्तो ठाउँमा उनीहरूको सामेली गठबन्धनभित्र दिने कुरामा, गठबन्धन गर्ने कुरामा केही जटिलताहरू हुन्छन्। तर हामीले गठबन्धनको मूल सिद्धान्तलाई आत्मसात गरेका छौँ, सबैलाई सँगै लैजाने कोसिस काङ्ग्रेस। तर लोकतन्त्रलाई नि प्रभाव पार्छ यो गठबन्धनले भन्छन् नि, गठबन्धन लोकतन्त्रलाई प्रभाव पार्दैन, असर गर्दैन, त्यसो गर्दैन। जस्तो कि यो गठबन्धन गरिरहँदाखेरि जनताले के भनिरहेका छन् भने औचित्य छैन, आवश्यकता छैन यो गठबन्धनको, पार्टीभित्र पनि गर्ने नगर्ने भन्ने कुरा पनि उठिरहेको छ। तर तपाईँले भन्नुभयो देशको आवश्यकता हो, बाध्य भएर हामीले गठबन्धन गर्नु परिरहेको छ भन्दाखेरि, अब प्रदेश र केन्द्रको निर्वाचनमा पनि तपाईँहरू गठबन्धन गरेर जाने, पाँच वर्षसम्म पनि टिकाउनुपर्छ भनिरहनु भएको छ। गठबन्धनको विषयमा पार्टीभित्र कुनै विरोध छैन त्यसो भए, सब स्वीकार्य नै हो। गठबन्धनको बारेमा चाहिँ ओपिनियन छ, ओपिनियन छैन भन्ने होइन। गठबन्धन गरेर जानुपर्छ कि एक्लै जानुपर्छ भन्ने बारेमा चाहिँ केही बहसहरू छलफलहरू छन्। अब जस्तो एक्लै जानुपर्छ, एक्लै पनि हामीलाई चाहिँ स्पेस हुनसक्छ भन्दाखेरि, हामीले चाहिँ गएको निर्वाचन विशेष गरेर आम निर्वाचन हामीले एक्लै लडेका थियौँ, त्यहाँ परिणाम आउन सकेन। अर्कोले गठबन्धन गरेर लग्यो, त्यसले लड्यो, त्यसले परिणाम ल्यायो। गएको निर्वाचन चाहिँ हामीले गठबन्धन गरेर लड्यौँ, त्यहाँ चाहिँ परिणाम आयो। त्यस कारण चाहिँ निर्वाचन लड्ने कुरा पनि महत्त्वपूर्ण छ र निर्वाचनमा परिणाम पनि महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ यो अर्थमा गठबन्धन गरेर जाँदा राम्रो हुन्छ भन्ने कुरा विगतका राजनैतिक अनुभवले धेरै पार्टीलाई सिकाएका छन्। यो जति पनि देखिया छ नि, यो भ्रष्टाचारको कुरा उठिरहेका छन्, महँगीका कुराहरू, सङ्कटका कुरा, आर्थिक सङ्कटका कुराहरू, होइन, अब ब्याङ्कहरूमा तरलता छैन, एउटा व्यक्तिले ऋण खोजेर केही गर्छु भन्दा गरिब खाने वर्गहरूले ऋण पाएका छन्, यो गठबन्धनको उपहार भन्छन्। यो गठबन्धनको उपहार हो भन्ने मैले सुनेको छैन, त्यस्तो यो गठबन्धनसँग चाहिँ यो कुरो जोडिएको छैन। यो चाहिँ ग्लोबल विश्वव्यापी आर्थिक क्राइसिससँग जोडिएको छ। कतिपय कुरा पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भइरहेको छ त्यसले उत्पादनमा गरे असरसँग जोडिएको छ। कतिपय कुरा कोरोना कालमा आर्थिक गतिविधिहरू चाहिँ ठप्प भएका छन् विश्वव्यापी रूपमा, त्यो कुरासँग जोडिएको छ। गठबन्धन त त्योसँग मुकाबिला गरिरहेको छ, त्यसले चाहिँ गठबन्धनले आर्थिक क्राइसिस ल्याएको होइन, आर्थिक क्राइसिस समाधान गर्नका लागि स्थायित्व दिएको छ। यतिसम्म मात्रै होइन, पार्टीका सभापति माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले जसले जे भन्यो त्यही त्यही मान्दै गर्नुभएको छ, छ महिनामा मन्त्री फेरेर समाजवाद आउँछ त, समाजवाद उन्मुख हुन्छ त, समृद्धि आउँछ त, जनताले सुख पाउँछन् त भन्ने यो प्रश्न पनि आएको छ। तपाईँले भनेको कुरासँग म सहमत छु कि यो छोटो समयमा मन्त्रीहरूलाई बदल्दै गर्ने कुरा चाहिँ यसले चाहिँ मन्त्रालयको नीतिलाई पनि प्रभावित पार्छ, सरकारको काम गर्ने कार्यक्षमतालाई पनि प्रभावित पार्छ र मन्त्रीहरूको काम गर्ने मनोबलमा पनि चाहिँ ह्रास आउँछ। त्यसकारण चाहिँ मन्त्री बनाएर आफ्नो पार्टीको मा साथीहरूको चित्त बुझाउने या चाहिँ आफ्नो पार्टीका साथीहरूलाई अवसर दिने कुरा भन्दा पनि सरकार सञ्चालनलाई चाहिँ प्राथमिकता दिनुपर्छ र मन्त्रीहरूको फेरबदल समय समयमा गरिराख्ने कुराले चाहिँ सरकारको कार्यक्षमता बढ्दैन। तर उहाँले जसले जे भन्यो चित्त बुझ्नको लागि उहाँले सबै गर्नुहुन्छ पनि भन्छ। अब गठबन्धनमा सम्बन्धित पार्टीले म चाहिँ मन्त्री चेन्ज गर्छु र फलानुको ठाउँ फलानु बदल्छु भन्दाखेरि त्यसलाई चाहिँ गठबन्धनमा को नेतृत्व गरिराखेका पार्टीले त्यसलाई निस्तेज गर्न भएन, अर्को पार्टीको मन्त्री आफूले चोइस गर्नु भएन, त्यो गठबन्धनको आफ्नोमा रहेको दलको चाहिँ आफ्नो निर्णय हुन्छ। तर तपाईँले देख्नै भएको छ गएको समाजवादीले चाहिँ मन्त्रीहरूको नाउँ फरवार्ड गर्दाखेरि पनि उहाँले एक डेढ महिना रोक्नुभयो, त्यो प्रवृत्ति निरुत्साहित होस् भन्ने उहाँको कोसिस हो। अब परिस्थितिवश
अब गठबन्धन का दलहर अब बदल चाहन वहाँ एक्ल अर्क पार्टी को कुरा में हस्तक्षेप करी राखने कुछ संभव भएन। यो गठबन्धन सरकार को काम कर्तव्य लिउन कस्तो ठीक छ? अब गठबन्धन सरकार चाहिँ एउटा विशेष परिस्थिति में निर्माण भएको द्वितीय को नेकपा को सरकार चाहिँ विघटित भइसकेपछि त्यसपछि प्रतिपक्ष को नेतृत्व में सरकार गठन भएको यसरी गठन भएको सरकार मूलत चाहिँ हामीलाई दिएको जनता को मेन्डेटबाट गठन भएको होइन। हामी प्रतिपक्षमै बस्ने तैयारी में थियौ। अब सरकार में भएका दलहरू टुक्रिए उनीहरुमा विघटन आयो र विघटित दलहरुमध्ये एउटा तबका चाहिँ हामीसँग आएपछि मुलुक को लोकतंत्र भाइबल होस् मुलुक को प्रजातंत्र अगाडि बढोस् सरकार बन्न सकोस् संसद संसदीय व्यवस्था अगाडि बढोस् सरकार गठन होस् भनेर हामीले नेतृत्व गरेर बनाएको हो। अब यसरी धेरै दलहरुको सरकार बनाउँदाखेरि काम गर्ने असर चाहिँ एकै द बहुदल प्राप्त एक दल को सरकार को जस्तो इफेक्टिव हुन्न। त्यहाँ निर्णय एक ठाउँमा हुन्छ एउटा नेतृत्वले निर्णय लिइरहेका हुन्छ यहाँ चाहिँ सहमतिकै आधारमा जानुपर्ने हुन्छ त्यो पनि जनताको मेन्डेटबाट आएको यो गठबन्धन होइन। त्यसकारण संविधानको रक्षा यो चाहिँ आम निर्वाचनकै बेला गठबन्धन भएको होइन। अब चाहिँ हामीले आम निर्वाचनको बेला गठबन्धन गर्यौं भनेपछि त्यो चाहिँ ज्यादा बलियो हुन्छ। यसरी काम गर्दै जाँदाखेरि हामीलाई चाहिँ केही कठिनाई अप्ठ्याराहरू छन् के यसको इफेक्टिभिटी पनि कम होला तर सार्वभौमिक रूपमा थुप्रै चुनौती छन् कमजोरी छन् त्रुटि छन् सार्वभौमिक रूपमा चाहिँ गठबन्धनले गल्ती गरिसकेको जस्तो देखेन। यो गल्ती गर्यो भनेर चाहिँ तपाईले गठबन्धनलाई पॉइंट आउटै गरिहाल्नु पर्ने पॉइंट आउट नै गरिसक्ने गरे एसपीपी को चर्चा पनि भयो गठबन्धनको सरकार चर्चा पुरा छोड़ दिनुस् भयो कि भएन हैन गठबन्धनको कुरा त आको छ नि हेर्नुस् त गठबन्धनको आउँदा एसपीपी को कुरा जुन विषयवस्तु उठ्यो नि तपाईले चाहिँ एक चीज के छ नि यो सरकार गठन भयो यो सरकारले चाहिँ स्थिरता दिया छ एक वर्ष पुग्नै थालिसक्यो एक वर्षमा चाहिँ 29 गते असार 29 एक वर्ष पुग्दै छ एक वर्ष पुग्दै छ। अब त्यसकारण चाहिँ यो सरकार स्थिरता पनि यो सरकारले दिएकै छ। ठूलो स्क्यान्डल लार्ज स्केल को कुनै आर्थिक स्क्यान्डल विगतका सरकार को बेला जसरी हुने गर्थे ओली सरकार को बेला त्यस्तो किसिमको स्क्यान्डल पनि भएको छैन। गठबन्धन भित्रका दलहरू विभाजित पनि भएका छैनन्। आर्थिक क्षेत्रमा पनि यो गठबन्धन काम गरिरहेका छ। त्यसकारण चाहिँ अब ग्लोबल इकोनोमी में आएको विश्व आर्थिक व्यवस्था में आएका समस्याहरूलाई यही सरकारले या नेपालले मात्रै व्यवहार सक्ने कुरा भएन। तैपनि नेपाललाई क्राइसिसबाट बचाइएको छ। तपाईले श्रीलंका में देख्नुभयो अरु ठाउँमा चाहिँ ठुलठुलो क्राइसिस छ। अब पहिले चाहिँ यो विशेष गरेर चाहिँ सफ्ट लोनहरू विभिन्न देशहरूले दिदै छन्। सफ्ट लोन दिइसकेपछि उनीहरुको कन्ट्र्याक्टर त्यसै भित्र आउने शर्त उनीहरुले राखेकै छन्। यसरी कन्ट्र्याक्टर पनि आफ्नै हुने सफ्ट लोन पनि दिने कतिपय संस्थाहरुले त डीपीआर देखि लिएर सबै तयार गर्ने त्यसो गर्दाखेरि त्यसको लगानी चाहिँ त्यसको आर्थिक जुन सम्भावना छ त्यो भन्दा धेरै ज्यादा लगानी हुने सम्भावना अहिले देखिया छ। अहिले यो तीनवटा प्रोजेक्टहरु यो सरकारले सुरु गरेका होइनन् तर यिनीहरु चाहिँ बाट ठूला प्रोजेक्टहरुबाट यो क्राइसिस को बेला आर्थिक जोखिम उत्पन्न होने देखिन्छ। तपाईले देख्नुभयो कि लुम्बिनी सस्तो बन्यो पोखरा में एयरपोर्ट भन्दाखेरि चाहिँ त्यसको कई गुना चाहिँ ज्यादा बढेछ। अहिले दुनिया को तेस्रो ठूलो यो एयरपोर्ट चाहिँ निजगढ़ में बनाउन खोजेछ र त्यहाँ एयरपोर्ट बनाउँदैछन् कि शहर बसाउँदैछन् विवाद छ त्यसको चाहिँ बारेमा पनि ठेगाना छैन। त्यसैले एस्ता कुराहरु इन्ट्रेस्ट ग्रुपहरुका बिजनेस इन्ट्रेस्ट ग्रुपका कुराहरु या अर्थमन्त्रीकै चर्चा गरौँ न राजनामा त दिनुभयो फेरि पनि उहाँ माओवादीका नेताहरु भन्नुछ 10 दिन भित्र उहाँ फेरि फर्किनु हुन्छ भन्नुभाछ तर भन्नु न सभापति प्रधानमन्त्री चाहिँ मौन बस्नु भयो र उहाँलाई पनि धेरै कुराहरुको कटाक्ष गरियो के हो खास? अब अर्थमन्त्री ले जुन राजीनामा दिनु भएको छ त्यो कुरा चाहिँ पारदर्शी नै छ होइन। अब उहाँले चाहिँ चोखिनको लागि होइन मात्रै होइन चोखिनलाई मात्रै भन्ने कुरा भएन। उहाँको छानबिन समिति संसदीय छानबिन समिति बनाएछ संसदीय छानबिन समितिले उहाँलाई चोख्यायो भने उहाँ चोखिनु हुन्छ उहाँ फर्केर आउने दबाबमा त पारिदैन नि संसदीय समितिलाई फर्केर आउने या फर्केर नआउने भन्ने कुरा त सम्बन्धित पार्टीको कुरा हो। पार्टीले त ग्यारेन्टी गरिसक्यो 10 दिन भित्रमा फेरि उहाँ
अर्थमन्त्रीमै दोहोरिनुहुन्छ भने ग्यारेन्टी गर्छ। अब त्यो त छानबिन प्रभावित गर्ने आफ्नो पार्टीको नेतालाई चाहिँ मनोबल खस्त नदिने कुरा होला। मलाई लाग्दैन कि अब अर्थमन्त्री चाहिँ फेरि दोहोरिनुहुन्छ। यो नेताहरूमाथि किन नैतिकताको प्रश्न उठ्छ बेला बेलामा? सबैमा उठ्छ नि, नैतिकता त सबै मान्छेसँग जोडिएको छ, तर बढी मात्रामा नेताप्रति उठिरहेछ कि? हो, सार्वजनिक दायित्व भएका सबैको नैतिकता चाहिँ पारदर्शी हुनु जरुरी छ, पत्रकारको पनि, नेताको पनि, सबैजना कर्मचारीको पनि, सबैको। तर यस्ता कुराले पनि असर गर्छ नि हैन त? हो त, यस्ता कुराले असर गर्छ, र विशेष गरेर यो सार्वजनिक क्षेत्रमा काम गर्ने मान्छेहरू, त्यसमा पनि सरकारको नेतृत्वदायी ठाउँमा पुगेका मान्छेहरूले चाहिँ आफूलाई सम्हालेर राख्नु जरुरी छ। आफ्नो नैतिकतामाथि नै प्रश्न उठ्ने खालका, आँचाउने खालका गतिविधि किन गर्छ? हो, त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। यस्ता खालका गतिविधिले त देशलाई कहाँ पुर्याउँछ? हो, ठिक भन्नु। अब फेरि म चर्चा गर्छु, जस्तो कि अर्थमन्त्री पछि विविध खालका समस्याहरू पनि देखिन थालेका छन् मुलुकमा, जस्तो कि अब अहिले असार महिनामा छौँ हामी, खेतीपातीको सिजन छ, मलको हाहाकार छ, बजेट त आयो, बजेटले भनेको छ कृषिमा क्रान्ति गर्ने, गरिबीको अन्त्य गर्ने, रोजगार सृजना गर्ने, अत्यन्तै राम्रो कुरा ल्याएको छ। अब त्यो हुन्छ आशा लाग्दा कुरा? सम्भावनाको ढोकाहरू अब खुल्छ? अब मल ल्याउने प्रक्रिया अगाडि बढाएको छ, तपाईँहरू सबैलाई थाहा छँदैछ। अब अहिले परिस्थिति कस्तो छ भनेपछि, विभिन्न देशहरूले, विशेष गरेर भारतले खाद्यान्न पैठारीमा चाहिँ रोक लगाइरहेका छ, त्यसको असर नेपालको यो खाद्यान्न बजारमा पनि पर्न सक्छ। त्यो खाद्यान्न बजारमा परेको चापका कारणले चाहिँ यहाँ चाहिँ मान्छेहरू जो बिहान बेलुकी किनेर खाने जुन वर्ग छ त्यसलाई पनि ठुलो गम्भीर समस्या आउँछ। त्यस कारण गरिब तब्का पनि चाहिँ त्यसको मारमा पर्न सक्छ। त्यस कारण चाहिँ अहिलेदेखिलाई हामीले चाहिँ कृषिलाई सबभन्दा ज्यादा प्राथमिकता दिनुपर्छ। कुनै बेला चाहिँ हामी कृषि निर्यात गर्थ्यौँ, कृषि खाद्यान्न, कृषि उत्पादनलाई निर्यात गर्छौँ, अहिले चाहिँ हामी आयात गरिरहेका छौँ। त्यस कारण त्यसलाई जबसम्म हामीले नेपालको समुन्नति भनेको 70% मान्छे जहाँ डिपेन्डेन्ट छ, जुन पेसामा 70% मान्छे लागेका छन्, त्यो पेसालाई चाहिँ उच्च प्राथमिकता जबसम्म हामी दिन सक्दैनौँ, तबसम्म हामी नेपाललाई माथि उकास्न सक्दैनौँ। हाम्रो प्राथमिकता देश मात्रै कृषि प्रधान देश भन्छौँ, तर वास्तवमा हामी चाहिँ तर चाहिँ हामी कहाँ के भइरहेछ भने 10% 5% जुन वर्ग छ, चाहे उद्योग भन्नुहोस्, आदि इत्यादि वर्ग भन्नुहोस्, त्यो चाहिँ खालि राजस्व छलेर या अरू कुरा गरेर काम गर्ने पनि व्यापार व्यवसाय गर्ने जुन तब्का छ, त्यसले चाहिँ रिसोर्सेस त्यसले प्रयोग गरिराखेको छ, राज्यको रिसोर्सेस, र मारमा चाहिँ परिरहेको छ यो यो किसान परिरहेका छ, जो कि मुलुकको मेरुदण्ड हो। 70% जनतालाई टार्गेट गरेर चाहिँ इकोनोमिक डेभलपमेन्टको, आर्थिक विकासको परिकल्पना, आर्थिकको आधार, आर्थिकको समृद्धि भनेको कृषि नै हो, कृषि हो, कृषिमा लगानी गर्नु पर्यो, कृषि जनशक्ति सिपहरू, कृषि पर्यटन, होटल पनि हुन सक्छ, जलविद्युत हो, होइन, हामीसँग थुप्रै सम्पदा सम्पत्तिहरू स्रोतहरू छन्, मात्र हामीले त्यसलाई प्रयोग गर्न सकेनौँ, उपभोग गर्न नसक्नु हाम्रो चाहिँ दुःख भयो कि? यो कारण के हो? नीति नियम त्यस्ता छैनन् हामी काम गर्नको लागि? होइन, अब त्यतातिर चाहिँ काम गर्नलाई छन्, फितलो किसिमले चाहिँ बनाएका छन् कतिपय नीति नियमहरू, र सरकारमा अस्थिरता छ, सरकार आउने जाने बदल्ने भइसक्नु भएको मान्छे हो नि त, होइन, तपाईँको अनुभवले के देखाउँछ? होइन, अनुभवले मुलुकलाई स्थिरता, मुलुकमा शान्ति हुनुपर्छ, स्थिरता हुनुपर्छ, र भिजनरी लिडरसिपले चाहिँ मुलुकको विकासको बारेमा चाहिँ आयरन ह्यान्डले काम लिनुपर्छ। अब धेरै नेताले भन्नुहुन्छ यही पद्धति, यही सिद्धान्त, यही प्रणालीबाट देश बन्दैन भन्छन्, होइन, अब तपाईँ चाहिँ देश कसरी बन्छ, केले बन्छ, कसरी बनाउन सकिन्छ? प्रणाली ठिक छ, प्रणाली ठिक छ, तर एकाउन्टेबिलिटी इस्टाब्लिस गर्नुपर्छ, जवाफदेहिता निर्धारण गर्नुपर्छ, चाहे कर्मचारी तन्त्र होस्, चाहे राजनैतिक दलहरू हुन्, काम गर्दै जाने तर जवाफदेहिता नलिने किसिमको प्रवृत्ति छ। त्यस कारण चाहिँ हामीले कानुन नियम बनाउँदाखेरि पनि जवाफदेहिता सुनिश्चित गर्ने गरेर दिनुपर्छ, केही चाहिँ सरकारलाई इम्पावर गर्नुपर्छ, केही अधिकारहरू अराजकतालाई
समाप्त गर्नुपर्छ तर त्यसो भनेर चाहिँ तानाशाही ल्याउनु पर्छ भने होइन तर प्रजातन्त्रको नाममा अराजकता पनि आउनु हुन्न र शासन चाहिँ प्रिभेल गर्नुपर्छ भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा नियामक एजेन्सीहरू चाहिँ क्रियाशील हुनुपर्छ भ्रष्टाचार छ यो हुनु हुँदैन र यसलाई नियन्त्रण गर्नका लागि नियामक एजेन्सीहरूलाई चाहिँ गतिशील बनाउनुपर्छ देशको यो आवश्यकता यो जुन पृष्ठभूमि छ नि धेरै चरम सङ्कटमा पुगिसकेको छ देश हैन यो परिस्थितिलाई नेपाली काङ्ग्रेसले ह्यान्डल गर्न सक्छ यसलाई विकास यो आगामी निर्वाचनमा प्रगतितिर लान सक्छ नेपाली काङ्ग्रेसको नेतृत्व छ नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेका खण्डमा हामी चाहिँ मुलुकलाई स्थिरता पनि दिन्छौं मुलुकमा आर्थिक विकास र समृद्धिको जुन हाम्रो मार्गचित्र छ बीपी कोइरालादेखि लिएर त्यसपछिका हाम्रा स्वप्नदृष्टा नेताहरूले कोरेको मार्गचित्र छ त्यसलाई हामी अगाडि बढाएर लैजान्छौँ यसमा मलाई पुरा विश्वास छ संवादको लागि यहाँलाई धन्यवाद हस् तपाईँले सम्झिनुभयो तपाईँलाई पनि मेरो तर्फ हार्दिक धन्यवाद हजुर आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री एनपी साहुजीलाई बोलाएका थियौँ कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ म सचिता पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्ते